दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम् आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम् वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायकौ यनमाया बसवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत्सत्त्वादमृषैव भाति सकलं रज्जौ यथा हिर्भ्रमः यत्पादप्लवमेकमेव हि भवां भोदास्तितीर्णावतां वन्देऽहं तं शेषकारणपरं रामाख्यमीशं हरिम्। रावण का अगाडि सीताले यस्ता कुरा गरिसकेपछि सीताका कठोर वचनलाई सुनिसकेपछि राक्षसको राजा रावणले ती सीतालाई अप्रिय जवाफ दिने सिलसिलामा भन्दछ। जब लोकमा पुरुषले स्त्रीसँग अनुनय विनय गर्छन् त्यसपछि त्यो उनीहरूका निम्ति प्यारो हुन्छ, तर म तिमीसँग जति मिठो बोल्छु त्यति तिमीले मलाई तिरस्कार गरिरहेकी छौ। तर जसरी असल सारथीले कुमार्गतिर लागेका घोडाहरूलाई रोक्छ त्यसै गरी ममा तिमी प्रति जुन प्रेम भाव उत्पन्न भएको छ त्यसैले क्रोधलाई मेरो आज रोकिरहेको छ। मनुष्यमा यो काम अर्थात् प्रेम ज्यादै टेढो हुन्छ, जो जसमा आकर्षित हुन्छ यसैप्रति करुणा र स्नेह उत्पन्न गराइदिन्छ। हे सुन्दरी, यसैका कारणले मैले झुट वैराग्यमा तत्पर तथा बद्र तिरस्कार गर्न योग्य भए तापनि तिम्रा आज तिमीलाई वध गरिरहेको छैन, मारिरहेको छैन, मार्न खोजिरहेको छैन। हे सीता, तिमीले मसँग कठोर कुरा अनुसार तिमीलाई प्राणदण्ड दिनु उचित हुन्छ। हे सुन्दरी, मैले तिमीलाई दिएको समय अनुसार म अरु 2 महिना तिम्रो प्रतीक्षा गर्नेछु। त्यसपछि तिमीले मेरो आज कर्मलाई, मेरो इच्छालाई पूर्ण गर्नुपर्छ। यसकारण यदि 2 महिना बितेपछि पनि मलाई आफ्नो पतिका रूपमा स्वीकार गरिनौ भने मेरा भान्सेले तिमीलाई टुक्रा टुक्रा पारेर छेद विच्छेद गर्नेछन्। रावणले सीतालाई यसरी धम्काएको देखेर आज आकाश मार्गमा भएका देवता र गन्धर्वहरू अत्यन्त चिन्तित भए। त्यसपछि तिनीहरूमध्ये कसैले मुखको, कसैले आँखाको, कसैले ओठको संकेतद्वारा राक्षसले गालिरहेकी सीतालाई धैर्यशील बन्नका निम्ति प्रोत्साहित गरे। उनीहरूको यो प्रकारको संकेत पाएपछि सीताले आफ्नो पतिव्रता धर्म अनि पतिको शक्तिका विषयमा प्रकाश पार्ने सिलसिलामा रावणसँग भन्नुभयो, निश्चय पनि यो नगरमा तिम्रो कल्याण चाहने कुनै पुरुष छैन। हे रावण, जसले तिमीलाई यो दुष्कर्मबाट अथवा दुष्कर्ममा लाग्नबाट रोकोस्, दुष्कर्ममा नलाग्नका निम्ति प्रेरित गरोस्। जसरी सचीन्द्रकी धर्मी पत्नी हुन् त्यसैगरी म धर्मात्मा रामकी पत्नी हुँ। यो तीनवटै लोकमा तिमी बाहेक कसैले पनि मलाई प्राप्त गर्ने इच्छा राख्दैन। हे नीच राक्षस, रामकी पत्नी आज जसरी आज म के हुँ त भने रामकी पत्नी आज मसँग जुन प्रकारको पापपूर्ण कुरा तिमीले भन्यौ गर्यौ त्यसको दण्ड तिमीले अनिवार्य रूपमा भोग्नुपर्छ कुनै दिन। तिमी र रामका बीचको युद्ध भनेको वनमा मदले उन्मत्त भएको हात्ती अनि खरायोको युद्ध जस्तै हो। हे नीच राक्षस, राम हात्ती हुनुहुन्छ, तिमी खरायो हौ। इक्ष्वाकु कुलका रामको अवहेलना गर्दा तिमीलाई लाज लाग्नु पर्ने हो। तिमी जबसम्म रामका अगाडि पर्दैनौ त्यो समयसम्म जे मन लाग्छ त्यही भन। मतिर दृष्टि लगाउँदा तिम्रा यी डरलाग्दा र विकार सम्पन्न काला एवं पहेँला आँखा पृथ्वीमा खस्नुपर्ने थियो, तर आज खसेनन्, त्यो भएन। म धर्मात्मा रामकी पत्नी र महाराज दशरथकी बुहारी हुँ। हे पापी, मसँग पापमय कुरा गर्दाका अवस्थामा तिम्रो जिब्रो किन नकुइएको होला? हे रावण, तिमीलाई भस्म गराउन मेरै तेज पर्याप्त छ। रामको आज्ञा नपाएकाले आफ्नो तपस्या सुरक्षित राख्ने विचारले तिमीलाई भस्म मैले नगराएकी हुँ। म बुद्धिमान रामकी पत्नी भएकाले मलाई अपहरण गर्ने शक्ति आज तिमीमा थिएन। त्यसैले निश्चय पनि
आज विधाताले तिम्रो मृत्यु गराउनका निम्ति यो विधान बनाएको हुनुपर्छ। तिमी आफूलाई ज्यादै बलवान ठान्छौ, कुबेरका भाइ हौ र तिमीसँग धेरै सेना पनि छन्। तर पनि तिमीले छल गर्दै रामलाई टाढा पठाएर उनकी पत्नीको अपहरण आज किन गरेको? सीताका यस्ता कुरालाई सुनेपछि रावणले आज सीतालाई छड्के आँखाले हेर्यो। उसको नजरमा क्रूरता, रिस, अहंकार स्पष्ट रूपमा देखिन्थ्यो। त्यो पानी वर्षाउन लागेको बादल जस्तै कालो र ठूलो शरीर भएको थियो रावण। उसका हात र घाँटी ठूला थिए भने उसको गति र पराक्रममा सिंह जस्तै थियो। अत्यन्त तेजस्वी देखिन्थ्यो। त्यसको जिब्रो आगोको ज्वाला जसरी लपलपाइरहेको थियो। आँखा अत्यन्त डरलाग्दो भएको अनुभूति हुन्थ्यो। यसै गरेर रिसका कारण उसको मुकुटको अगाडिको भाग हल्लिरहेको थियो। आज जसले गर्दा त्यो प्रकारको त्यो ज्यादै अग्लो अनुहार भएको अनुभूति हुन्थ्यो। उसले अनेकौं किसिमका हारहरू अनि विभिन्न प्रकारका अनुलेप लगाएको थियो। राम्ररी तताएको सुनबाट बनेको बाजुबन्दले उसको हातको शोभालाई बढाएको थियो। उसको त्यो रातो रङको फूलको माला रातै कपडा लगाएको थियो। उसले कम्मरमा कालो रङको कम्मरबन्दी बाँधेको थियो, जसबाट ऊ अमृत मन्थन गर्दाका समयमा बासुकी नागद्वारा बेरिएको मन्दराचल पर्वत जस्तै देखिएको थियो। पर्वत जस्तै शरीर भएको रावण आफ्ना दुवै मोटा हातहरूद्वारा शिखरहरूबाट मन्दराचल जसरी नै शोभायमान भएको थियो। यसै गरी प्रातकालीन बिहानीको समयको सूर्य जस्तै रातो कान्ति भएको उसले दुईवटा कमण्डलले उसका कानको शोभाहरू बढाइरहेका थिए। ती कुण्डलहरूले अब ऊ नवीन शोभाले सम्पन्न भएर कल्प वृक्ष र मूर्तिमान बसन्त जस्तै भएको अनुभूति हुन्थ्यो। आज रावणले रिसले राता आँखा बनाउँदै सीतातिर हेरेर फुङ्कार गरिरहेको सर्प जस्तै गरी लामो लामो सास तान्दै भन्दछ, हे अन्यायी, धनविहीन मनुष्यमा आसक्त हुने हे नारी, जसरी सूर्यले आफ्नो तेजद्वारा बिहानीको अन्धकार प्रातकालीन सन्ध्याको अन्धकारलाई हटाइदिन्छन्, यसै गरी आज मैले तिम्रो विनाश गरिदिन्छु। सीतासँग यो प्रकारका कुरा गरेपछि आफ्ना शत्रुलाई अत्यन्तै पीडित बनाउने राजा रावणले अत्यधिक डरलाग्दा राक्षसीहरूतर्फ हेर्दछ। उसले एउटा आँखा भएकी, एउटा कान भएकी, गाईको जस्तो कान भएकी लामो कानले आफ्नो शरीरलाई ढाक्ने, हात्तीको जस्तो कान, लामो कान नभएका, हात्तीको जस्तै खुट्टा, घोडाको जस्तै खुट्टा भएका, गाईको जस्तै खुट्टा भएकी, आज मोटा खुट्टा, एउटा मात्र खुट्टा भएकी, खुट्टै नभएकी, गर्दन र टाउको ठूलो भएकी, आँखा र मुख डरलाग्दो भएकी, नङ्ग्रा भएकी, नाक नभएकी, सिंहको जस्तो मुख भएकी, गाईको जस्तो मुख भएकी, सुँगुरको जस्ता मुख भएकी लगायतका सबै राक्षसीहरूसँग आज रावणले भन्दछ, हे राक्षसीहरू हो, तिमीहरू सबै मिलेर अथवा एक्लै प्रयास गरेर भए पनि जसरी हुन्छ यो सीतालाई चाँडै मेरो बसमा ल्याउने काम गर। यसै गरी अनुकूल वा प्रतिकूल उपायहरू, सामदाम अनि भेदका नीतिद्वारा तथा दण्डको डर देखाएर भए पनि सीतालाई बसमा ल्याउने प्रयास गर। यो प्रकारको आज यसरी के गर्छ? यस प्रकारले राक्षसीहरूलाई पटक पटक आज्ञा दिएर काम र क्रोधले ज्यादै व्याकुल भएको रावण सीतालाई हेर्दै गर्जना गर्न थाल्यो। त्यसपछि राक्षसीहरूकी स्वामिनी मन्दोदरी अनि धान्य मालिनी नाम भएका राक्षसी कन्याले तत्कालै रावणको नजिकमा आएर अङ्कमाल गर्दै भने, महाराज, आज हजुर मसँग आज सँगै सहचर, आज के गर्नुहोस्? यात्रा गर्नुहोस्। आज यो कान्तिविहीन र दुखी मनुष्य कन्या सीताको हजुरलाई कुनै औचित्य छैन हे महाराज। निश्चय पनि ब्रह्माले यिनको भाग्यमा हजुरको बाहुबलले आर्जन गरेको अलौकिक र उत्तम भोग उपभोग गर्न लेखेका छैनन्। जुन महिलाले आफूसँग प्रेम गर्दैनन् तिनलाई प्राप्त गर्ने अभिलाषा गर्ने त्यो प्रकारको अवस्था त पीडित मात्र हुन्छ। त्यसैले त्यो राक्षसीहरूका यस्ता कुरालाई सुनेपछि पानी वर्षाउन लागेको बादल जस्तै कालो र बलवान रावण खित्का छोडेर हाँस्दै आफ्नो महलतिर फर्कियो। अशोक वाटिकाबाट फर्किएको रावण पृथ्वीलाई कम्पित बनाउँदै आफ्नो सूर्य जस्तै प्रकाशमय भवनमा पस्यो। देवता, गन्धर्व र नागका कन्याहरू पनि रावणलाई चारैतिरबाट घेरेर आज रावणसँगै उत्तम प्रकारको राजभवनमा प्रवेश गरे। यसरी आफ्नो धर्ममा अटल चित्त स्थिर भएकी र डरले कामिरहेकी सीतालाई धम्क्याएर आज रावण आफ्नै महलतर्फ फर्कियो। ती सीतासँग, पतिव्रती सीतासँग
आज यस्ता कुरा गरेपछि रावण त्यहाँ आएका सबै राक्षसीहरूलाई उसलाई आफ्नो वशमा ल्याउने आज्ञा दिएर त्यहाँबाट निस्कियो। यसरी रावण अशोक वाटिकाबाट निस्किएर राजमहलमा गइसकेपछि त्यहाँ भएका डरलाग्दा राक्षसीहरू चारैतिरबाट दौडिएर सीताको नजिकमा आए। यसपछि सीताका नजिकमा आएर रिसले व्याकुल भएका ती राक्षसीहरूले अत्यन्तै कठोर वचनमा उनीसँग आज सीतासँग भन्दछन्। ती राक्षसीहरूले, हे सीता, तिमी पुलस्त्यको कुलमा उत्पन्न भएकी रावणकी पत्नी बन्नुलाई पनि साधारण कुरा सम्झिरहेकी छौ हे सीता। यसपछि एकजटा नाम भएकी राक्षसीले रिसले आँखा रातो बनाउँदै सीतासँग भन्दछे, हे सीता, पुलस्त्यका 6वटा छोरा मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह र क्रतु प्रजापति मध्येका चौथो र ब्रह्माका मानस पुत्र हुन्। पुलस्त्यका मानस पुत्र मध्ये तेजस्वी महर्षि विश्रवा हुन्। उनी पनि प्रजापति जस्तै छन्। हे सीता, यी रावण उनैका छोरा हुन्, सबै राक्षसका राजा हुन्। तिमी आज रावणकी पत्नी बन्नै पर्छ। हे सुन्दरी, तिमीले मेरो कुरालाई सहर्ष स्वीकार गर। यसपछि बिरालाका जस्तै कैलो आँखा भएकी हरिजटा नाम भएकी राक्षसीले रिसले आँखा रातो गर्दै भन्दछे, हेर, जसले सबै देवता सहित देवराज इन्द्रलाई पराजित गरेका छन्, तिमीले ती राक्षसका राजा रावणकी रानी बन्नै पर्छ, जसरी पनि बन्नुपर्छ। अब उसलाई आफ्नो पराक्रमको घमण्ड छ। उनी युद्धबाट भाग्ने वीर होइनन्। रावण भनेका यो प्रकारका बलशाली वीरकी पत्नी बन्न पाउनु तिम्रो त अहो सौभाग्य हो। महाराज रावण आफ्नी अत्यन्तै प्यारी पत्नी मन्दोदरीलाई पनि त्यागेर तिमीसँग आउनेछन्। यो तिम्रो ठूलो सौभाग्य हो। हेर सीता, उनी हजारौं सुन्दरीहरूले भरिएको, अनेकौं किसिमका रत्नहरूले सुशोभित भएको त्यो राजभवन छाडेर तिमीसँग आउनेछन्। यसकारण तिमीले उनको कुरालाई स्वीकार गर्नै पर्छ। यसपछि बिकटा नाम भएकी राक्षसीले भन्दछे, जुन अत्यन्तै पराक्रमी रावणहरूले आज रावणले नागहरू, गन्धर्व र दानवहरूलाई युद्धमा अनेकौं पटक पराजित गरेका छन्, त्यस्ता सुरवीर ती रावण आज तिम्रो नजिकमा आएका छन्। ए नीच नारी, तिमीले तिनी सबै किसिमका ऐश्वर्यले परिपूर्ण भएको राक्षसका राजा रावणकी पत्नी बन्नै पर्छ। फेरि उनीसँग दुर्मुखी नाम भएकी राक्षसीले भन्दछे, हे सीता, जसबाट डराएर सूर्य तान्ने अथवा भनौँ सूर्य तात्न छाडे वायुको गति रोकियो, उनलाई तिमीले अनिवार्य रूपमा स्वीकार गर्नै पर्छ। हे सुन्दरी, जसबाट डरा रुखले फूल वर्षाउन थाल्छन्, जसको इच्छाका आधारमा पर्वत र बादलले पानी वर्षाउँछन्, तिमीले उनै राक्षसका राजा रावणकी पत्नी बन्नै पर्छ। हे देवी, मैले तिमीलाई उत्तम, यथार्थ र कल्याणदायक कुरा बताएकी हुँ। हे सीता, यदि तिमीले मेरो कुरा मानेनौ भने तिम्रो प्राण जानेछ। त्यसपछि ती डरलाग्दा मुख भएका राक्षसीहरूले सीतालाई सुन्न अयोग्य, अप्रिय र कठोर वचन सुनाउँदै भन्न थाले, हे सीता, रावणको राजभवन आज सबै प्राणी मात्रका निम्ति पनि मनमोहक छ। त्यहाँ बहुमूल्य बिछौना ओछ्याइएको छ। तिमीले त्यो राह बस्न अस्वीकार गर्नु हुँदैन। तिमी मनुष्य भएकी हुनाले तिमीले मनुष्यकी पत्नीको पदलाई धेरै महत्त्वपूर्ण ठानिरहेकी छौ। तर अब तिमीले आफ्नो श्रीमान रामलाई बिर्सिनुपर्छ, अन्यथा तिमी जीवित रहन कठिन छ। तिमी तीनवटै लोकको ऐश्वर्य उपभोग गर्ने राक्षसको राजा रावणलाई पतिका रूपमा स्वीकार गरेर आनन्दपूर्वक घुमफिर गर। हे सुन्दरी, तिमी मनुष्य भएकाले मनुष्य जातिका रामलाई नै आज के हुन पर्यो चाहन्छौ। तर राम यो समयमा राज्यविहीन भएका छन्। उनको कुनै अभिलाषा पूर्ण हुँदैन। उनी सधैँ व्याकुल रहन्छन्। राक्षसीहरूका यस्ता प्रकारका कुरालाई सुनेपछि आँसु भरिएका आँखाले राक्षसीहरूतिर हेर्दै आज सीताले भन्नुभयो, तिमीहरू सबैले मसँग जो यो जुन लोक विरोधी प्रस्ताव राखिरहेका छौ, तिमीहरूको यो पापपूर्ण वचन मेरो हृदयमा एकछिन पनि अडिँदैन। एउटी मनुष्य कन्या कुनै राक्षसकी पत्नी हुन सक्दिन। तिमीहरूले मलाई खान सक्छौ, तर म कुनै अवस्थामा तिमीहरूको कुरालाई स्वीकार गर्न सक्दिन। मेरो पति दुखी राज्यविहीन भए तापनि उहाँ मेरो स्वामी हुनुहुन्छ, उहाँ मेरो गुरु हुनुहुन्छ। म सधैँ उहाँमा आसक्त छु अनि आसक्त छु पनि रहन्छु पनि। जसरी सचीले इन्द्रको सेवा गर्छिन्, जसरी देवी अरुन्धतीले महर्षि वशिष्ठमा, रोहिणीले चन्द्रमामा, लोपामुद्राले अगस्त्यमा, सुकन्याले च्यवनमा, सावित्रीले सत्यवानमा,
श्रीमतीले कपिलमा मलयन्तीले सौदासमा। त्यस्तै गरी आज केसिनीले सगरमा अनि दमयन्तीले नलमा जो प्रभाव राख्छन्, त्यसै गरी म आफ्नो पतिमा त्यस्तै प्रकारले प्रेम भाव राख्दछु र इक्ष्वाको कुलका शिरोमणि राममा म प्रेम भाव राख्दछु, उहाँ मेरो पतिदेव हुनुहुन्छ। सीताका यस्ता प्रकारका कुरालाई सुनिसके पछाडि ती राक्षसीहरू अत्यधिक रिसाए अनि तिनीहरू रावणको आज्ञा अनुसार कठोर वचनद्वारा सीतालाई गाली गर्न थाले। अब गाली गरिरहेका छन्। अब उनीहरूले सीतालाई गाली गरिरहेका अशोकको रुखमा चुपचाप लुकेर बस्नुभएका हनुमानजी सीतालाई गाली गरिरहेका राक्षसीहरूका कुराहरू सुनिरहनु भएको थियो। ती सबै राक्षसीहरू रिसाउँदै कामिरहेकी सीतामाथि चारैतिरबाट जाई लागेर आफ्ना लामा एवं चम्किला ओठहरू पटक पटक के गर्न थाले, चाट्न थाले। तिनीहरू अत्यधिक रिसाएका थिए। तिनीहरू सबैले हातमा वनचरो लिँदै भन्दछन्, यिनी राक्षसको राजा रावणलाई पतिका रूपमा पाउन यो योग्य छैन। त्यो डरलाग्दो राक्षसीहरूले बारम्बार गाली गर्दै धम्काएपछि सीता पनि आफ्ना आँसुहरू पुछ्दै हनुमान लुकेको जो अशोकको रुखको फेदमा आउनुभयो। त्यो समयमा सीता शोकरूपी समुद्रमा डुब्नु भएको थियो। यसैले त्यहाँ चुपचाप लागेर बस्नुभयो। तर ती राक्षसीहरूले त्यहाँ आएर उनलाई चारैतिरबाट घेरे। आज सीता ज्यादै कमजोर हुनुभएको थियो। उहाँको मुखमा दुःखको चिन्ह देखिन्थ्यो। उहाँले मैलो कपडा लगाउनु भएको सीता त्यो अवस्थामा ती सीतालाई चारैतिरबाट उभिएका राक्षसीहरूले फेरि पनि गाली गर्न थाले। त्यसपछि विनता नाम भएकी राक्षसी अगाडि आई। ऊ देख्दै डरलाग्दी थिए। उसको शरीर रिसको मूर्ति जस्तो हुन्थ्यो, अथवा भनौँ उसको शरीर रिसको मूर्ति जस्तो देखिन्थ्यो। त्यो डरलाग्दी राक्षसीको पेटभित्र पसेको थियो। आज के भयो त भने उसले भन्दछ, हे सीता, तिमीले आफ्नो पतिप्रति जुन स्नेह देखायौ त्यो धेरै हो हेर कल्याणी। अति गर्दा जहाँ पनि धेरै दुःख पाइन्छ। हे सीता, तिम्रो कल्याण होस्। म तिमीदेखि ज्यादै सन्तुष्ट छु, किनकि तिमीले मनुष्यका लागि उपयोगी शिष्टाचार राम्ररी पालना गरेकी छौ। अब म तिम्रो कल्याण हुने एउटा कुरा बताउँछु, त्यो ध्यानपूर्वक सुनेर त्यसलाई तत्कालै व्यवहारमा लागू गर। तिमीले राक्षसहरूको राजा रावणलाई आफ्नो पतिका रूपमा स्वीकार गर। यसै गरी दुखी मनुष्य रामलाई छाडेर सबैसँग प्रिय वचन बोल्ने उदार र त्यागी रावणका शरणमा पर। हे सीता, तिमी आजदेखि सबै लोककी स्वामिनी बन। अलौकिक अनुलेपन र आभूषण लगाऊ। हे सुन्दरी, जसरी अग्निकी प्रिय पत्नी स्वाहा र इन्द्रकी प्राण प्यारी सची छन्, त्यसै गरी तिमी पनि रावणकी प्रिय बन। हे सीता, राम त दुखी छन्। अब उनको आयु पनि सकिन लागेको छ। उनीबाट तिमीले केही पाउन सक्दिनौ। यदि तिमीले मेरो कुरा मानेनौ भने हामी सबै मिलेर तिमीलाई अहिले हामी खान्छौँ, भोजन बनाइदिन्छौँ तिमीलाई। त्यसपछि अर्की राक्षसी आई, जसका के भएका थिए शरीर कुरूप थियो। उसको नाम थियो विकटा। उसले रिसले मुड्की देखाएर गाली गर्दै सीतासँग भन्दछे, हे ज्यादै छोटो भएकी सीता, अथवा भनौँ हे ज्यादै छोटो बुद्धि, छोटो चिन्तन, छोटो मस्तिष्क भएकी सीता, अहिलेसम्म हामीले आफ्नो कोमल स्वभाव अनुसार तिमीप्रति दया लागेकाले तिम्रा लागि अनुचित कुरा सुन्यौं। यो अवस्थामा पनि तिमी हाम्रो कुरा मानिरहेकी छैनौ। हामीले तिम्रै कल्याणका लागि समय अनुसार उचित सुझाव दिएका हौं, सल्लाह दिएका हौं। हेर, तिमीलाई समुद्र वारी ल्याइएको छ, जहाँ पुग्न अत्यन्तै कठिन छ। यहाँ पनि रावणको डरलाग्दो लङ्कामा राखिएको छ। हे सीता, याद गर, रावणको घरमा बन्दी भएकी छौ। हामी जस्ता राक्षसीले तिम्रो सुरक्षा गरिरहेका छौं। हे सीता, साक्षात इन्द्रले पनि यहाँ आएर तिम्रो सुरक्षा गर्न सक्दैनन्। यसकारण मेरो कुरा मान। हे सीता, म तिम्रो कल्याण हुने कुरा गरिरहेकी छु। यसरी आँसु बगाएर केही पनि उपलब्धि हुनेवाला छैन। यसैले यो व्यर्थको शोकलाई त्यागिदेऊ। अब तिमीले सधैँको यो दुःखलाई बिर्सिएर प्रसन्न हुने प्रयास गर्नुपर्छ। सीता, राक्षसको राजा रावणसँग आनन्दपूर्वक तिमी बस, विवाह गर। हे सुन्दरी, अब तिमी रावणको लङ्कामा भएका रमणीय बगैँचा, पर्वतमा भएका साना साना वनमा घुमफिर गर। हे देवी, यसो गर्नाले हजारौं स्त्रीहरूले सधैँ तिम्रो आज्ञा मान्नेछन्, सबै नोकर्नीहरू भएर बस्नेछन्। रावण सबै राक्षसका स्वामी हुनुहुन्छ। तिमीले उहाँलाई आफ्नो पति बनाऊ। हे सीता, यदि तिमीले मैले भनेको कुरा मानेनौ भने म अहिले तिम्रो कलेजो निकालेर खानेछु। यसपछि चण्डोदरी नाम भएकी राक्षसीको पालो आयो।
उसको आँखामै क्रूरता झल्किरहेको थियो। उसले विशाल ठुलो त्रिशूल घुमाउँदै घुमाउँदै भन्दछे, जब यिनलाई महाराज रावणले अपहरण गरेर ल्याएका थिए त्यो समयमा यिनी डरले थरथर कामिरहेकी थिइन्। आज त्यो समयमा यिनलाई देखेर मेरो हृदयमा यिनको मुटु, कलेजो अनि अन्य अङ्ग शिर खाइहालौँ भन्ने भाव उत्पन्न भएको थियो र यो समयमा पनि मेरो मनमा त्यस्तै विचार आइरहेको छ। त्यसपछि प्रघसा नाम भएकी एउटी राक्षसीले भनी, त्यो हो भने हामीले यी दुष्ट हृदय भएकी सीताको वध गरौँ। अब चुपचाप बस्नुको कुनै औचित्य छैन। यिनलाई मारेर महाराजलाई मनुष्य कन्या मरिनु भन्ने सूचना दिनुपर्छ। यो प्रकारको सन्देश पाएपछि महाराजले हामीलाई खाने आज्ञा दिनेछन्। यसपछि राक्षसी अजामुखीले भन्दछे, मलाई त व्यर्थैको कुरा उचित लाग्दैन। यसैले पहिले आज उसलाई काटेर धेरै टुक्रा बनाऊ र ती टुक्रा सबैलाई बराबर बाँडौँ, सीतालाई काटिदिउँ। फेरि ती टुक्रा हामी आपसमा बाँडौँला। पिउने पदार्थ प्रशस्त मात्रामा फुलका माला लगायत पनि चाँडै मगाउनु पर्छ। त्यसपछि राक्षसी शूर्पणखाले भन्दछे, मलाई अजामुखीले भनेको कुरा ठिक लाग्यो। सबै शोक हटाइदिने मदिरा पनि मगाउनु पर्छ। हामीले मनुष्यको मासु खाएर निकुम्भिला देवीका अगाडि नाचौँला। त्यो डरलाग्दो रूप भएका राक्षसीहरूले यसरी गाली गरेपछि सीता अधैर्य भएर डाँको छोडेर रुन थाल्नुभयो बिचरा। जुन समयमा ती क्रूर राक्षसीहरू यस प्रकार धेरै कठोर डरलाग्दा कुरा गरिरहेका थिए, त्यो समयमा सीता बिचरा पीडित भएर रोइरहनु भएको थियो। ती राक्षसीहरूका यस्ता कुरालाई सुनेपछि अत्यधिक डराएकी सीताले आँखाबाट आँसु बगाउँदै गदगद बाणीमा भन्नुभयो, राक्षसीहरू, मनुष्यकी कन्या कहिले राक्षसकी पत्नी हुन सक्दिन। यदि तिमीहरू मलाई खान चाहन्छौ भने खाऊ, तर म तिमीहरूको कुरालाई स्वीकार गर्दिन। ती राक्षसीहरूका बीचमा बसेकी देवताकी कन्या जस्तै सुन्दरी सीताले रावणले धम्काएकाले अत्यन्तै शोकाकुल हुनुभएको थियो। जसरी वनमा आफ्नो अगुवाबाट अलग भएकी पोथी मृग बुवासाहरूबाट घेरिएर डरले काम्दछे, त्यसै गरी सीता पनि थरथर कामिरहनु भएको, आफ्ना अङ्गमा समाहित भएर जसरी नै खुम्चिनु भएको, उहाँको अभिलाषा भङ्ग भएको थियो। हताश भएर अशोकको रुखको फुलेको एउटा हाँगाको सहारा लिएर शोकले अत्यन्त व्याकुल हुँदै आफ्नो पतिको चिन्तन गर्न थाल्नुभयो। आँसुको धाराले आज शरीरलाई अभिषेक गरिरहेकी, चिन्तामा डुबेकी सीता त्यो समयमा शोकबाट मुक्त हुन सक्नु भएन। यसै गरी तीव्र गतिमा बगेको वायुद्वारा हल्लिएको ढलेको केराको घडी जस्तै गरी राक्षसीहरूदेखि डराएर पृथ्वीमा लड्नुभयो। त्यो समयमा कामिरहेकी सीताको विशाल र बाक्लो बाटेको कपाल पनि हल्लिरहेको थियो। यसैले घिर्सिरहेकी सर्पिणी जस्तै देखिनुहुन्थ्यो सीताजी। शोकले पीडित भएर लामो सास तानिरहनु भएको थियो। रिसले अचेत जस्तै दुखी भएर आँसु बगाइरहनु भएको त्यो समयमा सीता यसरी विलाप गर्न थाल्नुभयो, हा राम, हा लक्ष्मण, हा माता कौशल्या, हा सुमित्रा। बारम्बार यसो भन्दै दुःखले पीडित भएकी सीता रुन थाल्नुभयो। अहो, लोकमा चलेको कुनै पनि स्त्री वा पुरुषको समय नपुगी मृत्यु हुँदैन भन्ने उखान उचित रहेछ। अहो, त्यसैले म रामबाट अलग भएर यी दुष्ट राक्षसीहरूद्वारा पीडित भएर पनि बाँचिरहेकी छु। मैले योभन्दा पहिलेको जन्ममा अत्यन्त थोरै पुण्य गरेकी रहेछु, सीताले विचार गर्नुहुन्छ। यसै हुनाले यो अवस्थामा परेर आज म अनाथ जस्तै भएर मर्ने भएँ। जसरी समुद्रमा सामानले परिपूर्ण भएको डुङ्गा वायुको बेगले हल्लिएर डुब्छ, त्यसै गरी म पनि अब नष्ट हुनेछु। मैले आफ्नो पतिलाई देख्नका निम्ति आज पाइरहेकी छैन। म यी राक्षसीहरूको घेरामा परेकी छु, शोकले सुकिरहेकी छु। आज जसले मेरो रामको दर्शन पाइरहेका छन्, तिनीहरू धन्य भएका छन्। जसरी कडाबी सेवन गरेपछि कोही पनि जीवित रहन सक्दैन, यसै गरी आत्मज्ञानी रामसँग अलग भएर म जीवित रहन सम्भव नै छैन। मैले योभन्दा पहिलेको जन्ममा धेरै पाप गरेकी रहेछु, जसको फलस्वरूप अहिले मैले यो दुःख भोगिरहेकी छु। मैले यी राक्षसीहरूको सुरक्षामा रहेर आफ्नो प्राण प्यारा रामलाई पाउन असम्भव छ। यसैले महान शोकमा डुबेकी छु र यसबाट आजित भएकाले म प्राणलाई त्याग गर्न चाहन्छु। यो मानव जीवन र परतन्त्रलाई धिक्कार छ, जहाँ आफ्नो इच्छा अनुसार प्राण त्याग गर्न पनि पाइँदैन। सीताको मुखमण्डलमा आँसुका धारा बगिरहेका थिए।
सीताले आफ्नो मुख जमिनतिर निहुराउनु भएको थियो। त्यो यसभन्दा पहिले बताएका कुरा भनिरहेको अवस्थामा दिग्भ्रमित भएको जस्तो देखिनुहुन्थ्यो। उहाँको चित्त भ्रमित थियो। शोकाकुल भएर पृथ्वीमा लडेको बाछो जस्तै गरी आज सीता छटपटाइरहनु भएको त्यो समयमा सरल हृदय भएकी सीताले विलाप गर्दै भन्नुभयो, ओहो, इच्छा अनुसार रूप धारण गर्ने मारिचद्वारा जब रामलाई टाढा लगियो र म असावधान भएँ, त्यो समयमा रावणले मलाई जबरजस्ती अपहरण गरेर ल्यायो। अहिले मैले राक्षसीहरूको बसमा परेर यिनीहरूको गाली सुन्नु अनि सहनु परिरहेको छ। यो अवस्थामा म दुखी भएर बाँच्नै सक्दिनँ। बिना राम राक्षसीहरूद्वारा आज राक्षसीहरूका बीचमा रहेर मलाई जीवनको, धनको र आभूषणको कुनै औचित्य नै छैन। मेरो यो हृदय फलामको जस्तो रहेछ अथवा अजरमर रहेछ, जुन यस प्रकारको दुःखमा पर्दा पनि यो हृदय फुट्न सकेको छैन। म ज्यादै अपराधिनी रहेछु। मलाई धिक्कार छ, म रामसँग अलग भएर पनि जीवित रहेकी छु। अब म यो जीवन दुःख दिनका लागि मात्रै हो भन्ने सोचिरहेकी छु। अब मेरो जीवन केवल दुःखका निम्ति मात्रै रहेछ। मैले त्यो लोकमा सबैतिर निन्दित भएको रावणलाई अपनाउने कुरै छैन। म आज रावणलाई आफ्नो देब्रे गोडाले पनि छुन सक्दिन। त्यो राक्षसले आफ्नो दुष्ट स्वभावका बसमा परेर मैले इन्कार गरेको कुरामा ध्यान दिइरहेको छैन। आफ्नो महत्त्व उसले बुझेको छैन र आफ्नो कुलको प्रतिष्ठाका विषयमा पनि विचार गरेको छैन। यसैले उसले निरन्तर मलाई प्राप्त गर्ने इच्छा गरिरहन्छ। हे राक्षसीहरू, तिमीहरूले लामो समयसम्म कुरा गरिरहनु कुनै ठिक छैन। तिमीहरूले मलाई छेडा, चिर, टुक्रा टुक्रा पार अनि भस्म पार, तर पनि म रावणको नजिकमा जान सक्दिन। रामचन्द्र ज्ञानी, अर्काले गरेको उपकार सम्झने, सदाचारी अनि ज्यादै दयालु हुनुहुन्छ। तर पनि मलाई मेरो भाग्यले गर्दा उहाँ म प्रति निर्दयी भएको अनुभूति भइरहेको छ। अन्यथा जसले जनस्थानमा एक्लै 14,000 राक्षसको वध गर्नुभएको थियो, उहाँ मेरो नजिकमा किन आउनु हुँदैन? यो अलिकति मात्र बल भएको राक्षस रावणले मलाई बन्दी बनाएको छ। मेरो श्रीमान युद्धमा यो रावणको वध गर्न सक्षम हुनुहुन्छ। मेरा रामचन्द्र, जुन रामले दण्डकारण्यभित्र युद्धमा राक्षस शिरोमणि विराटको वध गर्नुभएको थियो, ती मेरो रक्षा गर्न यहाँ किन आउनु भएको छैन? यो लङ्का समुद्रको बीचमा भएकाले अरू कसैले यहाँ आक्रमण गर्न कठिन भए तापनि रामका बाणहरूको गति यहाँ रोकिन सक्दैन। यो के कारण हो जसको प्रभावमा परेर अतुलनीय पराक्रमी राम राक्षसद्वारा अपहरण गरिएकी आफ्नी पत्नी सीतालाई भेट्टाउन आउनु भएको छैन? मैले अनुभव अनुसार, मेरो अनुभव अनुसार रामचन्द्रलाई यो लङ्काको विषयमा ज्ञान नै छैन। यदि उहाँलाई म यहाँ भएको ज्ञात थियो भने, जानकारी थियो भने त उहाँ जस्ता तेजस्वी पुरुषले अवश्य पनि आफ्नी पत्नीलाई बिर्सिनु हुने थिएन। जसले रामलाई म अपहरणमा परेको सूचना दिन सक्थे, ती जटायुलाई पनि रावणले युद्धमा मारिदिएको थियो। ती जटायु बुढा भए पनि उहाँले ममाथि कृपा गर्दै रावणको वध गर्ने प्रयास गर्नुभयो, तर धेरै ठुलो पुरुषार्थ देखाउँदा पनि आज उसको मृत्यु भयो। यदि रामलाई म यहाँ भएको कुरा थाहा भयो भने उहाँ अत्यधिक रिसाएर आजै समग्र संसारलाई राक्षसविहीन बनाइदिनु हुनेछ। यो लङ्का र समुद्रलाई पनि भस्म बनाउनु हुनेछ। राक्षस रावणको नाम एवं यसलाई मेटाइदिनु हुनेछ आज रामले। यसरी आफ्नो पतिहरूको वध भएपछि त्यहाँका राक्षसीहरू आज मरोई जस्तै गरेर रुनेछन्, कराउनेछन्, चिच्चाउनेछन्। राम र लक्ष्मणले लङ्का पत्ता लगाएर निश्चय पनि राक्षसहरूको संहार गर्नुहुनेछ। जुन शत्रुलाई यी दुई भाइले एकपटक हेर्नुहुन्छ, त्यो केही समयसम्म पनि जीवित रहन सक्दैन। अब केही समयमै यो लङ्का शमशान भूमि जस्तै, मसान घाट जस्तै हुनेछ। यहाँका सडकहरूमा चिताको धुलो फैलिनेछ। गिद्धहरूले यो भूमिको शोभा बढाउनेछन्। अब म मेरो चाँडै अभिलाषा पूर्ण हुने समय आउँछ। हे राक्षसीहरू, तिमीहरूको यो दुराचारले तिमी सबैका लागि छिट्टै विपरीत परिणाम आउनेछ। लङ्कामा देखिएका अशुभ लक्षणलाई दृष्टिगत गर्दा अब चाँडै यसको अस्तित्व मेटिनेछ। यो पापकर्ममा एकाग्रतापूर्वक लागेको राम आज के भएको छ? यो पापकर्ममा एकाग्रतापूर्वक लागेको जो रावण छ, राम चाहिँ यो रावणलाई मार्नुहुनेछ।
जो पाप कर्ममा एकाग्रतापूर्वक लागेको जो रावण छ, यो रावण मारिएपछि सजिलैसँग जान नसकिने लङ्का पनि निश्चित रूपमा विधवा युवती जस्तै शोभाले विहीन हुनेछ। आज जुन लङ्कामा पुण्यमय उत्सव हुन्छन्, ती सबै राक्षससहित आफ्नो स्वामी नष्ट भएपछि विधवा स्त्री जस्तै ऐश्वर्यले रहित हुनेछन्। मैले निश्चय पनि अत्यन्त चाँडै लङ्काका घरहरूमा दुःखले ज्यादै व्याकुल भएका राक्षसीहरू रोएको ध्वनिलाई सुन्न पाउनेछु। रावणका बाणद्वारा भस्म भएकाले लङ्काको कान्ति नष्ट हुनेछ, यो अन्धकारमय हुनेछ, यहाँ सबै राक्षसको मृत्यु हुनेछ। त्यो त्यस समयसम्म हुनेछ जब रामलाई म राक्षसको राजमहलमा बन्दी भएकी छु भन्ने ज्ञान हुन्छ। त्यो नीच रावणले मलाई जुन समय दिएको छ त्यो पनि निकट भविष्यमै सकिनेछ। त्यसैले त्यसै समयमा रावणले मेरो वध गर्ने निश्चय गरेको छ। त्यो पापी राक्षसलाई गर्न नहुने कुराको केही ज्ञानै छैन। यो समयमा अधर्मकै कारण ठुलो उत्पात मच्चिनेछ। यो मासु खाने राक्षसलाई धर्मको ज्ञान छैन। त्यो राक्षसले निश्चय पनि आफ्नो कामनाका लागि मेरो शरीर टुक्रा टुक्रा पार्न लगाउनेछ। त्यो समयमा आफ्नो पतिविहीन भएकी म अबलाले केही गर्न सक्दिन। जसका आँखा रातो वर्णका छन्, ती रामको दर्शन नपाएकाले अत्यधिक दुखी भएकी म अबलाले पतिको चरण स्पर्श नगरी चाँडै यमलोक जानुपर्नेछ भन्ने सीताले विचार गर्नुभयो। रामलाई म जीवित भएकी पनि थाहा छैन होला बिचरा। यदि उहाँलाई म जीवित भएको ज्ञान हुँदो हो त उहाँले अवश्य पृथ्वीमा मेरो खोजी गर्नुहुने थियो। मेरो अनुभूति अनुसार मेरै शोकका कारणले राम पृथ्वीमा आफ्नो शरीर परित्याग गरेर यहाँबाट देवलोक जानुभयो कि ती देवता, गन्धर्व, सिद्ध र महर्षिहरू धन्य हुन् जसले मेरो पति रामको दर्शन पाइरहेका छन्। अथवा धर्ममा एकाग्रतापूर्वक लागिरहने परमात्मा स्वरूप रामलाई पत्नीको कुनै प्रयोजन छैन कि? जुन आफन्त सधैँ आफ्ना अगाडि रहन्छन् तिनीहरूमा प्रेम रहिरहन्छ। जो आँखाबाट ओझेलमा पर्छन् त्यसलाई कसैले स्नेह गर्दैन, अर्थात् अर्काले गरेको उपकार बिर्सनेले मात्र आफ्नो अगाडि नभएपछि प्रेम बिर्सन्छ। रामले यसो गर्नु हुँदैन। ममा कुनै दुर्गुण छ अथवा मेरो भाग्य नै यस्तै के हो जसको कारणले यो समयमा म सीताको आफ्नो पूजनीय श्रीमान पूजनीय पति रामसँग वियोग भएको छ। मेरो पति रामले सदाचारको पालना गर्नुहुन्छ। उहाँ सुरवीर हुनुका साथै आफ्ना शत्रुहरूको संहार गर्न सक्षम हुनुहुन्छ। म उहाँको संरक्षणमा रहन योग्य भए तापनि उहाँसँग मेरो वियोग भएको छ। यो अवस्थामा जीवित रहनुभन्दा मर्न ठिक हुन्छ। अथवा वनमा फल र कन्दमूल खाएर घुमफिर गर्ने मनुष्यमा म चाहिँ रामको संरक्षणमा आज रहन योग्य भए तापनि उहाँसँग मेरो वियोग भएको छ। यो अवस्थामा म जीवित रहनुभन्दा मर्नु ठिक हुन्छ। अथवा वनमा फल र कन्दमूल खाएर घुमफिर गर्ने मनुष्यमा सर्वोत्कृष्ट राम र लक्ष्मणले अहिंसाको व्रत लिएर आफ्ना अस्त्र शस्त्रहरूलाई कतै परित्याग गरिसक्नुभयो कि? अथवा दुरात्मा रावणले छल गरेर राम र लक्ष्मणलाई मारि पो सक्यो कि? यसकारण यस्तो समयमा म आफ्नो जीवनलाई परित्याग गर्न चाहन्छु। तर जतिसुकै दुःख भए पनि अहिले मेरो मृत्यु हुन नसक्ने अनुभूति भइरहेको छ। सीताले यो विचार गर्नुहुन्छ। सत्यस्वरूप परमात्मालाई आफ्नो आत्मा सम्झने र आफ्नो अन्तःकरण वशमा राख्ने ती धर्मात्मा महर्षि धन्य हुन् जसका लागि कोही प्रिय र अप्रिय हुँदैनन्, जसलाई प्रियको वियोगमा दुःख हुँदैन, अप्रियको संयोगले पनि कष्टको अनुभूति हुँदैन। यसै प्रिय र अप्रिय दुवैबाट टाढा छन् ती महात्माहरूलाई मेरो नमस्कार छ। मेरो आफ्नो प्राणभन्दा प्यारा पति रामसँग वियोग भएको छ र मलाई पापी रावणले बन्दी बनाएको छ। यसकारण अब मैले मेरो प्राणलाई परित्याग गर्छु। सीताका यस्ता कुरा सुनेपछि ती राक्षसीहरू रिसले अचेत जस्तै भएर तिनीहरूमध्ये केही दुष्ट आत्मा भएका त्यो रावणलाई यो समाचार सुनाउनका निम्ति पुगे। त्यसपछि त्यो अत्यन्तै डरलाग्दो देखिने राक्षसीहरूले सीताका नजिकमा आएर भने, हे पापपूर्ण विचार भएकी सीता, यो समयमा यी राक्षसीहरूले आनन्दपूर्वक तेरो मासु खानेछन्। त दुष्ट राक्षसीहरूले आज के भयो त? ती दुष्ट प्रकारका राक्षसीहरूले सीतालाई यसरी धम्काएको देखेपछि बुढी राक्षसी जो त्रिजटा थिए उसले भन्दछे, राक्षसीहरू तिमीहरूले आफैलाई खाऊ, किनकि तिमीहरू राजा जनककी छोरी र महाराज दशरथकी प्यारी बुहारी सीतालाई खान सक्ने छैनौ। आज मैले ज्यादै डरलाग्दो र रोमाञ्चकारी सपना देखेकी छु जसले राक्षसको विनाश र रामको उन्नति हुने संकेत गरेको छ।
त्रिजटाका यस्ता कुरालाई सुनिसके पछाडि सबै राक्षसीहरूले अत्यन्त डराउँदै त्रिजटासँग भने, अहो तिमीले आज रात्रिमा देखेको सपना के हो, हामीलाई बताऊ भन्दा ती राक्षसीहरूले यसरी सोधेपछि त्रिजटाले आफ्नो स्वप्नलाई बताउन थाल्दछे। आज मैले देखेको स्वप्न अनुसार आकाशमा हिँड्ने एउटा अलौकिक पालकी थियो। त्यो हात्तीको दाराबाट बनेको थियो। त्यसलाई 1000 घोडाले तानेका छन्। सेतो फूलको माला र सेते कपडा लगाएका राम लक्ष्मणसँगै त्यसमा सवार भएर यहाँ आएका थिए। यसै गरी आज स्वप्नमा मैले सीता सेतो कपडा लगाएर पर्वतको शिखरमा बसेकी र त्यो पर्वत समुद्रले घेरिएको देखेँ। जसरी सूर्य र आज सूर्यको प्रकाशको मिलन हुन्छ, त्यसै गरी सीताले रामलाई भेटेकी थिइन्। फेरि मैले राम पर्वत जस्तै अग्लो 4वटा दारा भएको हात्तीमा लक्ष्मण सहित बसेर शोभायमान भइरहेका थिए। त्यसपछि आफ्नो तेजले सूर्य जसरी नै प्रकाशमय हुने सेतो माला र सेतै कपडा लगाएका राम र लक्ष्मण सीताको नजिकमा आए। फेरि त्यो पर्वतको शिखरमा आकाशमै उभिएको र पतिले समाएको त्यो हात्तीको काँधमा सीता पनि पुग्नुभयो। यसरी सीता आफ्नो पतिको अङ्गालोबाट माथितिर उफ्रिएर चन्द्रमा र सूर्यको नजिकमा पुगिन्। मैले त्यहाँ उनले आफ्ना दुवै हातले चन्द्रमा र सूर्यलाई स्पर्श गरेको देखेँ। त्यसपछि जसमा राम र लक्ष्मण सहित सीता विराजमान थिए त्यो हात्ती लङ्का माथि आएर उभियो। यसपछि मैले 8वटा सीता घोडाहरूले तानेको रथमा सवार भएर इक्ष्वाकु कुलका आभूषण राम सेतो फूलको माला र वस्त्र लगाएर आफ्नी धर्मपत्नी सीता र भाइ लक्ष्मण सहित त्यहाँ आएको देखेँ। यसै गरी मैले आफ्नो सपनामा के देखेँ त भने, यो आफ्नो प्रतिज्ञामा अटल रहने राम आफ्नी पत्नी सीता र भाइ लक्ष्मण सहित सूर्य जस्तै तेजस्वी अलौकिक पुष्पक विमानमा चढेर उत्तर दिशातिर लागेको देखेँ। यसरी मैले स्वप्नमा भगवान श्री विष्णु जस्तै पराक्रमी रामले उनकी पत्नी सीता र भाइ लक्ष्मण सहितको के गरेँ, दर्शन गरेँ। आज ती राम अत्यन्त तेजस्वी छन्, जसरी पापी मनुष्यले स्वर्गमाथि विजय प्राप्ति गर्न सक्दैनन्, त्यसै गरी रामलाई देवता असुर राक्षस लगायतका कसैले पनि पराजित गर्न सक्दैनन्। मैले स्वप्नमा रावणलाई पनि देखेकी थिएँ। ऊ कपाल खौरिएर तेलमा नुहाएर रातो कपडा लगाएका थिए। मदिराको नशाले उन्मत्त भएका थिए। करवीरको फूलको माला लगाएका थिए। यही वेशभूषामा आज रावण पुष्पक विमानबाट पृथ्वीमा खसेका थिए। एउटी स्त्रीले ती शिरमुण्डन गरेका रावणलाई तानेर कतै लगिरहेकी थिइन्। त्यो समयमा मैले फेरि रावणले कालो कपडा लगाएको देखेँ। रावण आज गधाले तानेको रथमा यात्रा गरिरहेका, रातो फूलको माला र रातो चन्दनले विभूषित भएका थिए। यसरी नै तेल पिउँदै हाँस्दै नाच्दै थिए तथा पागलको जस्तै गरेर चित्त भ्रमित एवं इन्द्रियहरू व्याकुल भएका थिए। उनी गधामा चढेर तीव्र गतिमा दक्षिण दिशातर्फ गइरहेका थिए। त्यसपछि मैले फेरि रावण गधाबाट भुइँमा लडेको देखेँ। यसरी लड्दा उसको टाउको तलतिर र गोडाहरू माथितिर थिए। ऊ अत्यधिक रिसाउँदै आज डराइरहेको थियो। फेरि ऊ डराउँदै हडबडाएर अचानक उठेर मदिराको नशाले उन्मत्त हुँदै पागल जस्तै अर्धनग्न वेशमा दुर्वचन बोल्दै अगाडि बढ्न थाली। केही अगाडि दुर्गन्धमय ज्यादै अन्धकारपूर्ण नरक जस्तै विष्टाको हिलो थियो। रावण त्यसैमा पसेर त्यहीँ डुबे। त्यसपछि मैले फेरि रावण दक्षिण दिशातर्फ गइरहेको देखेँ। सपनामा उनी एउटा यस्तो तलाउमा पसे जसमा हिलो थिएन। त्यहाँ एउटा कालो रङकी स्त्री थिइन् जसको हात शरीरमा हिलो लागेको थियो। ती युवतीले रातो कपडा लगाएकी रावणलाई घाँटीमा बाँधेर उसलाई दक्षिण दिशातर्फ तानिरहेकी थिए। त्यो युवतीले मैले त्यहाँ कुम्भकर्ण पनि यस्तै अवस्थामा देखेँ। रावणका सबै छोराले पनि टाउको मुडाएर तेलले नुहाएका थिए। यसपछि रावण सुँगुरमा, इन्द्रजित सोच जातको माछामा र कुम्भकर्ण उठमा सवार भएर दक्षिण दिशातर्फ लागे। मैले त्यहाँ राक्षसहरूमध्ये विभीषणले मात्र सेतो छाता ओढेको, सेतो माला, सेतो कपडा, सेतो चन्दन र लेप लगाएको देखेँ। उनको नजिकमा नजिकै शङ्खत ध्वनि गरिएको र दमाम बजाइएको थियो। यिनीहरूको गम्भीर आवाजसँगै नृत्य गर्ने, गीत गाउने काम पनि भइरहेको थियो, जसले विभीषणको शोभा बढाइरहेका थिए। ती विभीषण आफ्ना 4वटा मन्त्रीसहित अत्यन्तै ठुलो शरीर भएका, आज पानी वर्षाउन लागेको बादलको जस्तै गर्जना गर्ने
चारवटा दारा भएको अलौकिक हात्तीमा सवार भएर आकाशमा उभिएका थिए। त्यहाँ अत्यधिक मात्रामा तेल पिउने रातो माला कपडा लगाएका राक्षसहरू भेला भएका थिए भने गीत र बाजाहरूको सुमधुर ध्वनि गुन्जिरहेको थियो। यो लङ्का घोडा रथ र हात्तीहरू सहित समुद्रमा खसेको आज देखेकी थिए भन्दछिन् ती आज त्रिजटा नाम गरेकी राक्षसी यसको बाहिरी र भित्री ढोका भाँचिएका थिए। यसै गरी मैले स्वप्नमा अर्थात् सपनामा रावणद्वारा सुरक्षित लङ्का रामको दूत बनेर आएका एउटा तीव्र गति भएको बाँदरले जलाएर आज खरानी बनाएको भस्म बनाएको देखेकी थिएँ। यसरी खरानीको थुप्रोमा परिणत भएको लङ्कामा भएका सबै राक्षसी सुन्दरीहरू तेल पिएर उन्मत्त हुँदै हितका छाडेर हाँसिरहेका थिए भने कुम्भकर्ण समेतका सबै वीर रातो कपडा लगाएर गोबरको कुण्डमा पसेका थिए। यसै कारण अब तिमीहरू पछाडि हट र रामले सीतालाई कसरी प्राप्त गर्छन् त्यो हेर। आज राम ज्यादै रिसाहा छन्, उनले सबै राक्षसी सहित आज तिमीहरूको पनि संहार गर्नेछन्। हे राक्षसीहरू, उनलाई वनवासमा साथ दिने आफ्नी पतिव्रता पत्नी सीतालाई यसरी धम्काएर गाली गरेको रामले कहिल्यै सहन सक्ने छैनन्। अब यसै कारण अब यस्ता कठोर वचन सुनाउन छाड, किनकि यसबाट कुनै लाभ हुँदैन। यसैले अब सुमधुर वचन मात्र प्रयोग गर। हामीले सीतासँग कृपा र क्षमाका लागि प्रार्थना गर्नु ठिक हुन्छ। जुन दुखी नारीका विषयमा यस प्रकारको स्वप्न देखिन्छ उनले सबै दुःखबाट मुक्त भएर आफ्नो प्रिय वस्तु प्राप्त गर्छन्। हे राक्षसीहरू, मेरो अनुभवमा तिमीहरूलाई अरू केही भन्ने र बोल्ने इच्छा छ, तर त्यसको कुनै औचित्य छैन। तिमीहरूले सीतालाई धेरै गाली गरेको भए तापनि यिनका शरणमा परेर यिनीसँग अभयका लागि प्रार्थना गर, किनकि रामबाट राक्षसहरूका लागि आज ठुलो सङ्कट आइसकेको छ। हे राक्षसीहरू, सीता प्रणाम मात्र गर्दा पनि खुसी हुनेछिन्। यिनैले त्यो महान भयबाट तिमीहरूको रक्षा गर्नेछिन्। मैले यी सीताका अङ्गहरूमा सानोभन्दा सानो कुनै विपरीत लक्षण देखेकी छैन। अहिले यिनलाई जुन दुःख आइलागेको छ त्यो ग्रहणका समयमा चन्द्रमामा परेको छाया जस्तै गरी थोरै समयका लागि मात्रै हो, किनकि मैले सपनामा यी देवी सीता विमानमा बसेको देखेकी थिएँ। अब यसैले कुनै पनि अवस्थामा दुःख भोग्न योग्य छँदै छैनन्। मैले त अब छिट्टै यिनको अभिलाषा पूर्ण हुने लक्षण देखेकी छु। अब चाँडै रावणको विनाश र रामको विजय हुनेछ। मैले यिनको राम्ररी फक्रिएको कमल जस्तो देब्रे आँखा फरफराइरहेको देखिरहेकी छु। यो लक्षण अनुसार यिनले चाँडै नै सुसमाचार सुन्न पाउनेछिन्। यी उदार हृदय भएकी सीताको देब्रे हात केही रोमाञ्चित भएर अचानक फरफराउन थालेको छ। यसै गरी यिनको हात्तीको सुण जस्तै अत्यन्त उत्तम शरीर छ, त्यो फरफराएर चाँडै राम आउने सूचना दिइरहेको छ। हेर, यो पक्षी अगाडिको हाँगामा भएको अगाडि गुणमा बसेर आज बारम्बार के गरेको छ, उत्तम सान्त्वनापूर्ण आवाजमा बोलिरहेको छ। यसको वचनबाट सुस्वागतमको ध्वनि निस्किरहेको छ। यसबाट हर्षित भएर यसले मङ्गलदायक सन्देश दिइरहेको छ। यसरी आफ्नो पतिको विजय हुने सुनेर हर्षित भएकी सीताले राक्षसीहरूसँग भन्नुहुन्छ, यदि तिम्रो कुरा सत्य भयो भने अवश्य म तिमीहरू सबैको रक्षा गर्नेछु। जसरी वनमा सिंहको पन्जामा परेको हात्तीको छाबा पीडित हुन्छ, त्यसै गरी आफ्नो पतिसँग वियोग भएको दुःखले व्याकुल भएकी सीता रावणका ती अप्रिय वचनहरू सम्झिएर ज्यादै डराएर भयभीत हुनुभयो। राक्षसीहरूका बीचमा रहेकाले उहाँले कठोर वचन प्रयोग गरेर धम्काएको र रावणको गाली सुन्न विवश हुनुभएकी सीताले मनुष्यविहीन वनमा एक्लै परेकी सानी बालिकाले जस्तै गरी विलाप गर्दै भन्नुभयो, मैले विद्वानका मुखबाट सुने अनुसार समय नआए अथवा पूर्ण नभएसम्म कसैको मृत्यु हुँदैन, मर्न हुँदैन। त्यसैले होला यसरी धम्क्याउँदा पनि म अहिलेसम्म जीवित रहेकी छु। मेरो हृदय सुखरहित र अनेकौं किसिमले परिपूर्ण भए पनि अत्यन्तै बलियो छ। यसैले आज वज्र प्रहार गरेको शिखर जसरी यो हजारौं टुक्रा हुन सकिरहेको छैन। यो दुष्ट रावणको हातबाट मेरो मृत्यु हुने आज सुनिश्चित छ। यसैले यहाँ आत्महत्या गर्दा पनि मलाई कुनै दोष लाग्दैन, जेसुकै होस्। जसरी ब्राह्मणले कुनै आज खराब व्यक्तिलाई वेदका मन्त्रको उपदेश दिँदैनन्, त्यसै गरी म पनि यो राक्षसलाई स्वीकार गर्न सक्दिन। अहो, राम आउनुभन्दा पहिले नै यो दुष्ट राक्षसले इन्द्रले दितिको गर्भमा भएको शिशुलाई 49 टुक्रा बनाए जस्तै
आफ्ना तीखा शस्त्रहरूले मेरो शरीरलाई टुक्रा टुक्रा पार्नेछ। म अत्यन्त दुखी भएकी छु, किनकि मलाई दिएको 2 महिनाको अवधि सकिनै लागेको छ। अहिले मेरो अवस्था राजाको कारागारमा बन्दी भएको रातिको अन्तमा फाँसी पाउने चोरको जस्तै भएको छ। हे श्रीराम, हे लक्ष्मण, हे सुमित्रा, हे कौशल्या, हे मेरी माताहरू, जसरी आँधीको झोकमा निश्चय आज के गरेर परेर डुङ्गा समुद्रमा डुब्छ, त्यसै गरी मेरो प्राण आज सङ्कटमा परेको छ। त्यो मृगको रूपलाई धारण गरेको जीवले निश्चय पनि राम र लक्ष्मणलाई मारेको हुनुपर्छ। त्यो समयमा तिनीहरूको अवस्था बिजुलीको झड्काले मरेका 2वटा सिंहको जस्तै भएको होला बिचरा। त्यो समयमा कालले नै मृगको रूपलाई धारण गरेर मलाई लोभ्याएको हुनुपर्छ, जसबाट प्रभावित भएर म मूर्ख नारीले राम र लक्ष्मणलाई त्यसका पछाडि पछाडि जानका निम्ति बाध्य बनाए। हे राम, आज हजुरलाई म राक्षसको हातबाट मारिन लागेको कुरा ज्ञानै छैन बिचरा। मैले यो एकाग्रतापूर्वकको उपासना, क्षमा, भुइँको सुताई, धार्मिक नियमहरूको पालना र पतिव्रता धर्म लगायतका सबै उपकारी मनुष्यलाई गरिएको उपकार जस्तै गरी आज निष्फल हुने भए। आज जसरी अपकारी व्यक्तिमाथि गरिएको उपकार निष्फल हुन्छ, त्यस्तै हुने भए अपकारीलाई गरेको उपकार जस्तै। आज म अत्यन्तै दुब्ले र कान्तिविहीन भएर हजुरसँग अलग भएँ। हजुरलाई भेट्ने आशा पनि गुमाइसकेँ। त्यसैले मैले जीवनभर पालना गरेको धर्म पनि व्यर्थ भयो। हे पतिदेव, हे राम, मेरो अनुभूति अनुसार हजुर नियम अनुसार पिताको आज्ञा पालन गरेर आफ्नो व्रतलाई पूर्ण गरिसकेपछि जब वनबाट फर्किनु हुनेछ, त्यसपछि निर्भय र आनन्दित हुँदै अब हाम्रा के हुनेछ भने हजुरले अन्य युवतीसँग विवाह गरेर अब हजुर त्यही आफ्नो आश्रममा बस्नुहुनेछ, राजाको महलमा। म त हजुरमा मात्र प्रेम भाव राख्छु। हे राम, म आफ्नो विनाशका लागि मात्र हजुरसँग प्रेम गर्दछु। अहिलेसम्म मैले तपस्या र व्रत लगायत जे जति कर्म गरेँ, आज त्यो सबै व्यर्थ भयो। हे मेरो पतिदेव, त्यो अभिलाषा अनुसारको फल नदिने धर्मको आचरण गरेकाले अहिले मैले आफ्नो प्राण त्याग गर्नुपर्ने अवस्था आयो। यसकारण म अभागिनीलाई धिक्कार छ। म तत्कालै कुनै तीखो शस्त्रको प्रयोग वा विषको सेवन गरेर आफ्नो प्राणलाई त्याग्न चाहन्छु। तर यो राक्षसको ठाउँमा मलाई शस्त्र र विष दिने पनि कोही छैन। कसैले विष दिए त विष खाएर म मर्थेँ, तर कसैले मलाई विष दिनेवाला छैनन्। यसरी अत्यन्त शोकाकुल भएकी सीताले धेरै कुरा विचार गरिसकेपछि आफ्नो चुल्ठो समाउँदै त्यसैलाई फाँसी लगाएर यमलोक जाने निश्चय गर्नुभयो। सीताको शरीर बिचरा ज्यादै कोमल थियो। उहाँ त्यो अशोकको रुखको छेउमा त्यसको हाँगो समाएर उभिनुभयो। जब यसरी प्राण त्याग्ने प्रयासमा लाग्नुभएकी सीता, राम र लक्ष्मण आफ्नो कुलका बारेमा विचार गर्नुभयो। त्यो समयमा उहाँका अगाडि शुभ सङ्केतको प्रकट हो, जसले आज सीतामा भएको शोकलाई हटाएर सीतालाई सान्त्वना दियो। उहाँले योभन्दा पहिले पनि यस प्रकारको लक्षणको अनुभूति गर्नुभएको थियो। यसरी अशोकको रुखको फेदमा आएपछि धेरै शुभ सङ्केत प्रकट भएर ऐश्वर्य सम्पन्न पुरुषका नजिकमा सेवा गर्ने मनुष्य आफै पुगे जस्तै ती हृदय व्यथित भएकी पतिव्रता हर्षविहीन, दुखी र शुभ लक्षण सम्पन्न सीताको सेवा गर्न थाले। त्यो समयमा माछाको हलचलले रातो कमल हल्लिए जसरी नै सुन्दर कपाल भएकी सीताको देब्रे आँखा फरफराउन थाल्यो। यसै गरी आज सीताको प्रशंसा गर्न योग्य, आज सुन्दर कपाल भएकी सीता, आज बहुमूल्य कालो अगरु र चन्दनको लेप लगाउन योग्य देब्रे हात पनि तत्कालै फरफरायो सीताको। यसै गरी आज सीतालाई के भयो, निरन्तर शरीर स्फुरण भएर राम सीताकै अगाडि उभिनु भएको छ भन्ने सूचना दिन थाल्यो। त्यो समयले यसपछि अशोकको रुखको फेदमा उभिएकी अनारका दाना जस्ता दाँत, मनमोहक शरीर र आकर्षक शरीर आँखा भएकी सीताले लगाएको सुनौलो रङ भएको अलिकति मैलो रेशमी पिताम्बर अलिकति खस्किएर भावी शुभको सङ्केत गर्न थाल्यो, जसबाट पहिले पनि अभिलाषा सिद्ध हुने सङ्केत प्राप्त भएको थियो। अन्य पनि अनेकौं शुभ लक्षणद्वारा अभिप्रेरित भएर सीता ज्यादै हर्षित हुनुभयो। आज सीता चन्द्रमा जस्तै गरी प्रकाशमय शरीर हुन लाग्यो। उहाँको शोक नष्ट हुन थाल्यो। त्यो थकाइ र पीडा हरायो। मन पनि शान्त भयो र हृदय गदगद भयो, हर्षले गदगद भयो। त्यो समयमा
सीता शुक्ल पक्षमा उदाएका चन्द्रमाबाट सुशोभित भएको रात्रि जस्तै गरी आफ्नो मुखमण्डलद्वारा आश्चर्यजनक शोभा सम्पन्न देखिन थाल्नुभयो। हनुमानले सीताको विलाप, त्रिजटाको स्वप्नको प्रसङ्ग र राक्षसीहरूको गाली गलौज विस्तारमा सुन्नुभयो। सीता नन्दवनमा बस्ने कुनै देवी भएको अनुभूति हुन्थ्यो। उहाँलाई देख्ने बित्तिकै हनुमान चिन्तन गर्न थाल्नुभयो, जुन सीतालाई लाखौं लाख बादरले पनि सबै दिशामा खोजिरहेका छन्, आज मैले उहाँलाई भेटेँ। म रामको दूत भएर गोप्य रूपमा शत्रुको शक्तिका बारेमा अनुसन्धान गरिरहेको छु। यो सिलसिलामा मैले राक्षसहरूको बन्दोबस्त, यो लङ्का र रावणको प्रभाव पनि निरीक्षण गरेँ। त्यो प्रकारले हेरेँ, सीता तुलनीय प्रभावशाली तथा सबै जीवप्रति दयाभाव राख्ने श्रीरामकी पत्नी हुनुहुन्छ। उहाँले आफ्नो पतिको दर्शन गर्ने अभिलाषा लिएर आज त्यो अवस्थाले बसेको हुनाले आज सीतालाई सान्त्वना दिन ठिक हुन्छ। उहाँको मुख पूर्ण चन्द्रमा जस्तै आकर्षक छ। उहाँले योभन्दा पहिले कहिले दुःख भोग्नु भएको थिएन, तर यो समयमा दुःखबाट मुक्त हुन सकिरहनु भएको छैन। यसकारण म अब सीतालाई आश्वासन दिन्छु, आज सीताजी शोकका कारणले अचेत जस्तै हुनुभएको छ। यदि म यी पतिव्रता सीतालाई सान्त्वना नदिई फर्के भने मलाई द्वेषको दोष लाग्न सक्छ। म यहाँबाट गएपछि आफ्नो रक्षाको कुनै उपाय नदेखेर सीता माताले प्राण त्याग पनि गर्न सक्नुहुन्छ। यसैगरी राम पनि सीतालाई भेट्न हतारिनु भएको छ। जसरी आज रामलाई सीताको सन्देश सुनाएर सान्त्वना दिनु ठिक हुन्छ, त्यसैगरी सीतालाई पनि रामको समाचार सुनाएर आश्वासन दिनुपर्छ, हनुमानले विचार गर्नुभयो। तर मैले यी राक्षसीहरूका अगाडि कुरा गर्नु ठिक हुँदैन। यो अवस्थामा मैले यो कार्य कसरी सम्पन्न गर्ने भन्ने निश्चय गर्न सकिरहेको छैन। यदि यो रात्रि बितिसक्दा पनि मैले सीतालाई सान्त्वना दिन सकिनँ भने सीताले निश्चय पनि प्राणलाई परित्याग गर्नुहुनेछ। मैले यी सीतासँग कुरा नगरी रामलाई आज सीताको सन्देश सुनाउने आधार हुँदैन। यदि म सीताको सन्देश नलिएर यहाँबाट तत्कालै फर्किएँ भने इक्ष्वाको कुलका आभूषण रामले आफ्नो क्रोधरूपी दृष्टिले जलाएर मलाई भस्म बनाउनुहुनेछ। यदि म आज सीतालाई सान्त्वना नदिई फर्केँ भने रामको कार्य सम्पन्न गर्न आफ्ना स्वामी बाँदरका राजा सुग्रीवलाई उत्साहित गराएँ भने बाँदरको सेनासहित आज यहाँ उनीहरू आउनुको कुनै अर्थ हुने छैन, किनकि त्योभन्दा पहिले नै सीताले प्राण त्याग गर्नुहुनेछ। यसैले राक्षसीहरू यहाँ भएकी अवस्थामा म मौका हेरेर यहाँ बसेर बिस्तारै सान्त्वना दिन्छु, किनकि आज सीताको मन धेरै चिन्तित भएको छ। यसै पनि मेरो शरीर ज्यादै सानो छ र म बाँदर हुँ। म बाँदर भए पनि यहाँ इच्छा अनुसारको संस्कृत भाषा बोल्दछु। तर यसो गर्दा एउटा समस्या उत्पन्न हुन्छ। यदि मैले ब्राह्मणले जस्तै गरी संस्कृत शब्द प्रयोग गरेँ भने सीता मलाई रावण सम्झिएर मदेखि डराउनुहुन्छ। यो अवस्थामा मैले अयोध्याका अगलबगलमा बोलिने भाषा प्रयोग गर्नु ठिक हुन्छ, अन्यथा मै पतिव्रता सीतालाई राम्ररी आश्वासन दिन सक्दिनँ। यदि म उहाँको अगाडि गएँ भने मेरो यो बाँदरको रूप देखेर मेरो मुखबाट मनुष्यको भाषा सुनेर सीता माता अझै डराउनु हुनेछ। उहाँको मनमा भय उत्पन्न हुने भएकाले यी सीता मलाई आफ्नो इच्छाअनुसारको रूप धारण गर्न रावण सम्झेर ठुलो आवाजमा चिच्चाउन थाल्नुहुनेछ। यसरी सीता कराएपछि यो यमराज जस्तै अत्यन्त डरलाग्दा राक्षसीहरू आफ्ना अनेकौं किसिमका हतियारहरू लिएर मलाई मार्न आउनेछन्। त्यसपछि ज्यादै डरलाग्दो मुख भएका राक्षसीहरूले मलाई घेरेर मार्ने समाउने प्रयास गर्नेछन्। यसपछि म ठुला ठुला रुखहरूका हाँगाहरूमा दौडिएको देखेपछि यिनीहरूले शङ्का गर्नेछन्। यसैगरी वनमा घुमिरहेको मेरो यो विशाल रूप देखेपछि राक्षसीहरू पनि डरले चिच्चाउन थाल्नेछन्। यसपछि यी राक्षसीहरूले रावणको महलमा तैनात भएका राक्षसलाई बोलाउनेछन्। यस्तो अवस्थामा ती राक्षस पनि अत्तालिएर त्रिशूल, बाण, तरबार र अनेकौं किसिमका अस्त्र शस्त्र लिएर ज्यादै तीव्र गतिमा आउनेछन्। तिनीहरूबाट घेरिए तापनि म राक्षसको सेनाको संहार गर्न सक्छु, तर समुद्र पार पुग्न सक्दिन। यदि धेरै फुर्तिला राक्षसले मलाई घेरेर समाए भने सीताको अभिलाषा पूर्ण हुन सक्दैन र म पनि बन्दी हुनेछु। यो बाहेक हिंसामा अभिरुचि राख्ने राक्षसले यदि सीताको वध गरे भने राम र सुग्रीवको सीता भेट्टाउने अभिलाषा पूर्ण हुने छैन। यो ठाउँ राक्षसहरूले यथार्थ रूपमा घेरिएको छ। यहाँ आउने अर्को बाटो हुने, आज अर्को बाटोको ज्ञान छैन।
यो ठाउँलाई समुद्रले चारैतिरबाट घेरेको छ। सीता यस्तो गोपनीय ठाउँमा रहनुभएको छ। यदि राक्षसहरूले मलाई युद्धमा मारे भने, समायो भने रामको काम सिद्ध गर्न सक्ने अरू कोही पनि छैन। मैले धेरै विचार गर्दा पनि यस्तो कुनै बाँदर देखेको छैन जसले म मरेपछि 100 योजन फैलिएको समुद्र नाग्न सकोस्। म आफ्नो इच्छाअनुसार हजारौं राक्षसलाई मार्न सक्छु, वध गर्न सक्छु, तर युद्धमा फसेपछि समुद्र पार जान म सक्दिनँ। युद्धमा कसको विजय हुन्छ भन्ने थाहा हुँदैन र मलाई संशययुक्त कार्य उचित लाग्दैन, किनकि कुनै पनि बुद्धिमान व्यक्तिले संशय रहित कार्यलाई संशय सम्पन्न बनाउन चाहँदैनन्। मैले सीतासँग कुराकानी गर्दा यही दोष लाग्ने देखिरहेको छु र यदि कुराकानी गरिन भने सीताले प्राण त्याग गर्नुहुनेछ। जसरी सूर्य उदाएपछि सबैतिर फैलिएको अन्धकार नष्ट हुन्छ, त्यसैगरी अविवेकी दूतले गरेको काम पनि देश र काल विरोधी भए के हुन्छ, असफल हुन्छ। यसैगरी अविवेकी दूतका कारण स्वामीको कर्तव्य र अकर्तव्यका बारेमा निश्चित बुद्धि पनि स्वभावहीन हुन्छ, किनकि आज आफूलाई धेरै बुद्धिमान सम्झिने दूतले आफ्नै अविवेकका कारणले काम असफल बनाइदिन्छ। फेरि के गर्दा काम बिग्रदैन? मैले कसरी सावधान हुनुपर्छ? अब म कसरी सावधान हुनुपर्छ? के गर्दा म समुद्र नागेर आएको व्यर्थ हुँदैन र शान्त वातावरणमा सीतालाई आफ्नो कुरा सुनाउने जस्ता कुरामा विचार गरेर हनुमानजीले यो निश्चय गर्नुभयो, जसको चित्त एकाग्रतापूर्वक राममा लागेको छ ती सीतालाई म रामको गुणगान सुनाउँदै उहाँलाई शान्त बनाउने छु। म इक्ष्वाकु कुलका आभूषण रामका सुन्दर धर्ममय वचन सुनाउँदै यहीँ बसिरहनेछु। मिठो वचनमा रामको सन्देश सुनाउनेछु। जसरी उहाँका मनको सन्देह हट्छ त्यसै गरी म सबै कुरा समाधान गर्नेछु। यसरी अनेकौं किसिमले विचार गर्दै अशोकको रुखको हाँगामा लुकेर बसेका हनुमानले सीतातिर हेर्दै अत्यन्त सुमधुर र यथार्थ कुरा बताउन थाल्नुभयो। यो प्रकारले धेरै कुरा विचार गरेपछि हनुमानले सीतालाई सुनाउनका निम्ति सुमधुर वचनमा भन्नुहुन्छ। इक्ष्वाकु कुलवंशमा दशरथ नामका राजा प्रसिद्ध भएका धर्मात्मा राजा थिए। आज ऊ राजा अत्यन्तै कीर्तिमानी र यशस्वी। उहाँको दरबारमा अत्यधिक मात्रामा रथ, हात्ती र घोडा रहेका थिए। ती सर्वोत्कृष्ट राजामा राजर्षिहरूको जस्तै गुण थियो। तपस्यामा पनि आज ऋषिहरू आज के थिए? ऋषिहरूका समान हुनुहुन्थ्यो। हरिश आज त्यस्ता प्रकारका जो राजा हुनुहुन्थ्यो ती राजा आज के हुनुहुन्छ? अत्यन्तै रूपले चक्रवर्ती राजा सम्राट भएको हुनाले ती दशरथजी आज तपस्यामा ऋषि समान। उहाँको जन्म चक्रवर्ती राजाहरूको कुलमा भएको थियो। आज दशरथ बलमा देवराज इन्द्र जस्तै बराबर हुनुहुन्थ्यो। उहाँ अहिंसावादी र धर्मात्मा हुनुहुन्थ्यो। उहाँमा दुष्टता थिएन। दयालु, आफ्नो प्रतिज्ञामा अटल रहने इक्ष्वाकु वंशका आभूषण हुनुहुन्थ्यो। ती राज्य लक्ष्मीले सम्पन्न राजाका लागि उचित लक्षणले परिपूर्ण बलवान र राजाहरूमध्ये सर्वोत्तम त्यस्ता प्रकारका हुनुहुन्थ्यो। आज त्यस्ता ती राजा अत्यन्त सर्वोत्तम जसका राज्यको सीमा 4वटा समुद्र थिए। त्यो समग्र पृथ्वीमा उहाँको कीर्ति र यश फैलिएको थियो। उहाँ आफू त सुखी हुनुहुन्थ्यो, अरूलाई पनि सुख दिने स्वभावका हुनुहुन्थ्यो। दशरथ उहाँका जेठा छोराको नाम राम थियो। राम चाहिँ पिताको ज्यादै प्यारो, चन्द्रमा जस्तै उज्यालो मुख भएका धनुषलाई धारण गर्नेहरूमध्ये उत्तम र शस्त्र विद्याका ज्ञाता पनि हुनुहुन्थ्यो। आफ्ना शत्रुलाई पीडित बनाउने रामले आफ्नो सदाचार, आफ्ना बन्धु बान्धव र यो समग्र जगत र धर्मको रक्षा गर्नुहुन्थ्यो। उहाँका पिता महाराज दशरथ आफ्नो प्रतिज्ञामा अटल रहनुहुन्थ्यो। आज उहाँको आज्ञा अनुसार आज रामचन्द्र आफ्नी पत्नी र भाइसहित लक्ष्मणसहित के गर्नुभयो? वनमा हुनुभयो। यसरी वनमा रहँदाका अवस्थामा रामले शिकार खेल्दै इच्छा अनुसारको रूप धारण गर्ने धेरै राक्षसको वध गर्नुभयो। आज आज के भयो त भने रावणद्वारा जनस्थानको विनाश र खर र दूषणको वध भएको समाचार सुनेपछि रावणले अत्यधिक रिसाएर सीतालाई अपहरण गर्यो। त्यो राक्षस रावणले पहिले मायाद्वारा मृग बनेको मारीचको सहयोगमा दण्डकारण्यमा रामलाई धोका दिएर सीतालाई अपहरण गर्यो। रामले सीताको खोजी गर्ने सिलसिलामा मत्तङ्ग वनमा आएर सुग्रीव नाम भएका बाँदरलाई भेटेर उहाँसँग मित्रता गरेपछि रामले
बालीको वध गरेर सुग्रीवलाई बाँदरहरूको राजा बनाइदिनुभयो। यसरी हनुमानजीले सीताको अगाडि अब दशरथको वंशका इक्ष्वाकु कुलको वंशका विषयमा विस्तारले बताउन थाल्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।